करिब दिउँसो 2:30 बजेको समयमा राष्ट्रपति भण्डारी नवलपरासीको रामग्राम स्तूपा आइपुग्नु भएको थियो। सो क्रममा राष्ट्रपति भण्डारीले रामग्राम स्तूपाको गुरु योजना र त्यसको अवस्था बारे अवलोकन सहित जानकारी लिनुभयो। राष्ट्रपति भण्डारीलाई लुम्बिनी विकास कोषका पुरातत्व अधिकृत हिमाल कुमार उप्रेतीले रामग्रामको गुरु योजना बारे विस्तृत रूपमा जानकारी गराउनु भएको थियो। यसैगरी राष्ट्रपति भण्डारीले केही बेर रामग्राम स्तूपामा आएका सर्वसाधारणहरूलाई समेत भेटघाट गरेपछि घण्टौंदेखि प्रतीक्षामा बसेका सर्वसाधारणहरूले खुसी व्यक्त गरेका थिए। यसैगरी राष्ट्रपति भण्डारीले बुद्ध जन्मस्थल तिलौराकोटको अवलोकन भ्रमण गर्नुभएको छ। उहाँले करिब 1 घण्टा तिलौराकोटको अवलोकन गर्नुभएको थियो। हेलिकप्टरबाट लुम्बिनी गएर नवलपरासीको रामग्राम हुँदै राष्ट्रपति भण्डारी तिलौराकोट पुग्नु भएको हो। भगवान गौतम बुद्धले आफ्नो अमूल्य जीवनका 29 वर्ष बिताएको स्थान तथा राजा शुद्धोधनको राजधानी तिलौराकोटमा राष्ट्रपति भण्डारीलाई पुरातत्व विभागका प्रमुख रामबहादुर कुँवरले स्वागत गर्नु भएको थियो। उहाँले तिलौराकोट बारे राष्ट्रपति भण्डारीलाई जानकारी पनि गराउनु भयो। राष्ट्रपतिलाई जिल्लामा स्वागत गर्न सांसदहरू बलराम अधिकारी, अतहर कमाल र विश्राम थारू तिलौराकोट पुग्नु भएको थियो। त्यसैगरी जिल्लाका प्रशासनिक तथा सुरक्षा निकायका प्रमुखले तिलौराकोटको पश्चिमद्वार क्षेत्रमा निर्मित स्वागत स्थलमा राष्ट्रपति भण्डारीलाई स्वागत गरेका थिए।